आम्मामा यार सरी ओभर स्पिड भयो नब्बे चल्दै साथीहरू म चाहिँ होइन खासमा यति स्पिड हिँड्नु नहुने हो म तर के गर्नु यार मनले मान्दैन कन्ट्रोल भाइ साहब कन्ट्रोल हैप्पी होली हम जाइए छोरी के बेटे ले होली गाल में लागल से कि ले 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 हमरे को वने खेलाए बोलाई ना सिर्फ खेला वाला तो हीरोइन संग खेलाए कि हैप्पी होली ए तुम्हारा हैन यो कलर छैन ओ मुटो छिरो मात्र लाइदिनै कालामा यहाँ होली लाग्यो कोन लाइदे त्यहाँ हैप्पी होली हैप्पी होली हैप्पी होली फुच्चेको त रङ पनि गइसक्यो हैप्पी होली तिमीलाई दल दिन पर्यो नि दल्नु पर्यो न अनि रातो खोइ त ए रातो सातो भइहाल्छ नि लु सन्जो ले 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 सक्यो हाम्रो ए ह्याप्पी होली ल सबैजनालाई होइन अनि केही भन्नु छ हाम्रो म्याडमलाई अब म घुम्न जाँदैछु केही सुझावहरू दिनु छ भने दिइहालौँ ल म अब चाहिँ अब गाउँतिर जाँदैछु होइन साथीहरू अब कहाँ पुगिन्छ होइन कहाँसम्म पुऱ्याउँछ होइन सन्जोग पनि जाने लादिनु ल निस्केँ म सबैलाई बाई बाई सुझाव केही दिनु छ भने दिइहालौँ है ल ल ल अब घात्ला घुत्लु गर्छ त हौ ल म चाहिँ निस्केँ अब यहाँदेखि होइन साथीहरू अनि यहाँनिर को छन् त खोइ छोरो घरमा ल हैप्पी होली हैप्पी होली हैप्पी होली अनि कता हिँड्ने केटाहरू अब हामी उता गाउँतिर हिँडेको दाइ फेरि होली खेल्न अनि उता तरुण छैन त नि गाउँतिर त अब मस्ती छ नि दाइ जाऊ न मासतिर ल जाऊ जाऊ हाम्रो त सबै बहिनीहरू हो होइन तिमीहरू जाऊ रमाइलो गर अनि भतिज पनि हिँडेको होइन ल ल ल ह्याप्पी होली होइन राम्रोसँग जाऊ ओके बाई SBS ब्लग यस कोही पनि छैन यतातिर हामी आफ्नै गाउँतिर खेल्ने कुरो भएन हामी चाहिँ बाहिरतिर निस्क्यौँ अब म घरबाट निस्किँदै प्लान चाहिँ के भयो भनेदेखि अब गाईघाटतिर जानुपर्ने प्लान भएछ कि अब यतातिर चाहिँ होली खेल्नलाई साथीहरू कोही छैन त्यही भएर म चाहिँ गाईघाटतिर निस्केँ मेरो घरदेखि चाहिँ हाइवे आइपुग्नलाई ठ्याक्कै 3 किलोमिटर जति छ अनि म हाइवे आइपुगेँ अनि यहाँनिर देख्न सक्नुहुन्छ होइन यो चाहिँ हाम्रो गाउँ देवदार यहाँबाट गाईघाट चाहिँ 13 किलोमिटर छ साथीहरू ओहो सबजना होलीको रमझममा होइन के भन्छ कि त्यो रमाइलो गर्दै हिँडिरहेको छ हामी भने चाहिँ अब बल्ल होली मनाउनलाई निस्केका छौँ सब बच्चा बच्चीहरू होली हानिरहेछ आम्मामा यार सरी ओभर स्पिड भयो मदन भण्डारी राजमार्गमा छिर्ने बित्तिकै अटोमेटिक स्पिड बढी गइदिन्छ क्या त्यही भएर होइन स्पिड लिमिटमा हिँडौँ आज फेरि सबजना होलीमा अब होइन के खाएर पिएर हिँड्या होला कहाँनिर गएर लासो फाफुल्ला हानिदिन्छ भन्ने डर क्या हो हाम्रो दिदीबहिनीहरू होली खेल्दै हिँडेको छ क्या अरे हामी दिदीबहिनीसँग खेल्दैनौँ दाजुभाइसँग खेल्छौँ होइन साथीहरू म स्कुल पढेको चाहिँ यहाँ अगाडिको गाउँमा हो अब आफ्नो गाउँमा चाहिँ 8 क्लाससम्म मात्र स्कुल छ अनि यहाँनिर यो खैरा झोडामा चाहिँ अब यहाँनिर होइन 10सम्म भएकोले गर्दाखेरि 9 र 10 चाहिँ यहाँ पढाए हो अनि देखि यहाँनिर भन्दा नि अब यहाँनिर ऊ मात्र हो अनि
अनि के भन्छ हौ अब के भन्ने अब जे भयो भने त्यही हो साथीहरू जे होस् 9 र 10 क्लास चाहिँ यतैतिर पढाएँ हो म स्कुल चाहिँ यहाँ अगाडि छ यहाँदेखि अगाडि देखिरहेको होइन तपाईँहरूलाई म देखाइदिन्छु यहाँदेखि माथि त्यहाँ माथि जङ्गलमा देखिरहेको चाहिँ त्यो म 9 र 10 क्लास पढेको स्कुल हो नब्बे चल्दै साथीहरू म चाहिँ होइन खासमा यति स्पिड हिँड्नु नहुने हो म तर के गर्नु यार मनले मान्दैन कन्ट्रोल भाइ सब कन्ट्रोल साथीहरू म चाहिँ ट्याक्कै बेहेडुवा भन्ने ठाउँ आइपुगेको छु अनि के भन्छ अब बेहेडुवा नै हो हैप्पी होली हम जाइए छोरी के भेटेले हाँ होली गाल में लागल छ कि कत जाइ छी हाय होली खेले ले हमरो को वने खेलाबे बोलाइ न सिर्फ खेले वाला त हिरोइन सँग खेलाबे कि ल यो चाहिँ बरुवा खोला पुल हो साथीहरू हैन यहाँबाट कटेपछि चाहिँ गाईघाट आउँछ हैन अनि हामीले चाहिँ ठ्याक्कै म यो पुलभन्दा अगाडि चाहिँ जान्न मलाई यतैतिर जानुपर्ने काम छ हैन हाम्रो दाजुभाइ भनेको यतैतिर भेट्ने हो अगाडि गएर भेटिन्न ह्याप्पी होली आमामा के हो यस्तो कसले लगाइदियो भ्लग बनाउँदै हामी फेरि के गर्नु झाडु पुगिरहेको छ यहाँनिर गाईघाट आइपुगेको छु ह्याप्पी होली आरुषी ह्याप्पी होली भाउजू ह्याप्पी होली ह्याप्पी होली सल्टी ह्याप्पी होली खोइ रङ त छैन मैले ल्याएको छैन लगम आमामा होलीको दिन पनि एकदम काममा बिजी हुनुहुन्छ हाम्रो भाउजूहरू यता मौसम सोल्टी पनि एकदम पुरै केमा बिजी हो च्याटिङमा बिजी ए अनि सुदीप भाइ कति जानुभएको छ बजारतिर ल ह्याप्पी होली भाउजू छैन ल हाम्रो कान्छा बाबुलाई पनि थ्याङ्क यू सेम टु यू सबैजनालाई ल ह्याप्पी होली ले के हेरेर बसेको आरुषि यो ब्लू कलर कि के कलर भन्छ यसलाई ल पहिला जमाना थियो जबरजस्ती पक्रेर होली खेल्न अब त यसरी थापिन्छ होली खोइ त अनि गिभ मी के भन्छ यसलाई अङ्गुर कि अबिर आफै दल्नु लागेको कहाँ आफै दल्छ ल यसरी पो दल्ने हो मौसमको यो कलर छैन यो यसरी लगाइदिन्छु यसरी लगाइदिन्छु यो तार्ने लाउनु परेन यति लाउनु यो होलीको दिनमा अलिअलि मजाले लगा न यार अघि हामीले 2-3 चोटि मुख धोइसके लाउने चाहिँ कसले लगाइदिएको आफै दलेको नि अनि आफैले दलेर हुन्छ त नि अरूले पो दलिदिनु पर्यो त भाउजूहरूमा पर बसिराख्नु भएको छ जोगिएर ल यस्तै हो अब आइयो होली कलर छैन रहेछ नि त यो कलर छैन रहेछ नि त सोल्टीलाई लागेन खोइ गिभ मी अबिर छैन रहेछ नि त यार ल ह्याप्पी होली मजा आयो सोल्टी ह्याप्पी होली
अब सोल्टिनीहरू छैन होइन सोल्टीहरूसँगै रमाइलो गर्ने हो ल अबे अर्को मल्टी कलर राख्नु न यहाँ एउटै कलर भयो क्या यहाँ एउटै कलर मल्टी कलर हाल्नु मल्टी कलर भएन दामी भयो दाइलाई पनि ह्याप्पी होली अनि एकचोटि टाउको देखाइ नि ल अन्डा फुटाएर पुरै होइन मजाले दाइले चाहिँ रमाइलो गरेर आउनु भएछ होइन ल फेरि पनि मौसमलाई ह्याप्पी होली भन्न है खोइ ल मलाई पनि ह्याप्पी होली ल नुहाइ नहुने भयो है खै तपाईँलाई पनि अलिकति मैले त बोकेर ल्याएको थिएन ल ल तपाईँलाई पनि ह्याप्पी होली कलर पुगेको थिएन पुग्यो अन्डा हातै बुझ्दिने ल गुन्डा भनेर आउनु भएको गुन्डा माथिमा त होली नि लागेन त्यो केटाकेटीहरू मात्र त्यो बन्जुवाले यसो लगाएर आइदिन्छु भन्नु पोखरीमा पछाडि दिउँ न घर जाने भए जाउँ अब के काम छ र गाई पनि खाली छ एउटा एउटा कि गाईघाट घुम्ने अनि मौसम उता नगएको उता ल अब हाम्रो यहाँको होली खेलिसकेपछि होइन अब चाहिँ हाम्रो गाउँतिर जाने प्लान भयो होइन अनि हामीले गाउँतिर जाँदैछौँ एस्टेन ल ल ल ल ल ल हाम्रो दाइहरू चाहिँ अगाडि निस्किसक्नु भयो हामी चाहिँ अब बिस्तारै निस्किँदैछौँ यतातिर भाउजूहरू चाहिँ चोखै बस्नु भएको छ हाम्रो भाउजूहरू होइन होली नखेलिकन अनि हामी चाहिँ अब यहाँबाट निस्क्यौँ गाईघाट बजारतिर चाहिँ छिरिनौँ होइन किनभने हामीसँग होली खेल्न अब त्यस्तो सोल्टिनीहरू हुनुहुन्न हामी खेल्ने भनेको सोल्टासँग होइन अनि हाम्रो दाजुभाइसँग अनि हामी चाहिँ खास अब ज्वाइँसँग होली खेल्ने भनेर चाहिँ निस्क्यौँ यहाँबाट होइन आज चाहिँ अलिक जोगिएर हिँड्नुपर्छ होइन किनभने आज सबजना चिल काग भएर हिँडिरहेको छ त्यही भएर हामी चाहिँ अलिक जोगेर हिँड्नुपर्ने हुन्छ हाम्रो गाउँ देवधार अनि यहाँ चाहिँ हाम्रो पुर्खोली बाजेहरू यहाँनिर थियो होइन हामी चाहिँ सरुवा भएर मासतिर गाउँतिर गर्छौँ होइन अनि हाम्रो देवधार गाउँ भनेको यति नै हो हामी यहाँ आइपुग्यौँ ल बहिनी चाहिँ ट्याक्कसँगले बाहिर बसिराख्नु भएको छ चिटिक्क परेर भिडियो भनेर हामी ह्यान्डसम्मै देखिरहेको छौँ नि होइन कुरो हाम्रो हातमा रङ आइसकेको छ आज घरै रङ्गाइदिने हो ल हामी चाहिँ अब ल ज्वाइँ त चिटिक्क गरेर आउँदै भनेपछि आइसकेपछि खेल्ने है क्या गाईघाटबाट आउन धेरै टाइम ए पर्दैन म पनि भाइ नै हो भन्नु अनि के होली खेल्ने यही हो ड्रेस हामी त रेडी भएर आएको छौँ त पर्दैन इतना ज्यादा गोर लाग्यो भने त है ल सुरु गरौँ ले ज्वाइँ नाचे खुट्टामा हाल्नु पर्दैन नै पर्दैन खुट्टामा कहानी यहाँ हाल्ने हो टाउकोमा हाल्ने हो मलाई त यहाँ टाउकोमा अन्डा फुटाइदिएर ले ह्याप्पी होली ज्वाइँ साहब
अनि खैरेलाई कसरी लगाइदियो नि त नि खैरेलाई विशाल आएन हिजो त गएको अब के आउँछ र ल अब यहाँको पनि होली सकिसक्यो अब कहाँ जाने होली खेल्नु भाउजूलाई त्यत्तिकै छोडिदियो आज लगाउँ लगाउँ सोल्टी त ह्यान्डसम देखिरहेको छ नि हाम्रो पनि पालो त आउँछ होला नि त होइन आउँछ आउँछ सोल्टी सबैको पालो आउँछ आजलाई सकेछ नि ह्याप्पी हरि भैया सेम टु यु सानो सानो ह्याप्पी होली अर्कोतिर ह्याप्पी होली सानो बोल्दैन अघि रोइरहेको थियो मैं पनि जाने भनेर आऊ यहाँ आऊ अबिर पनि कालो लाउनु पर्छ यार मौसमलाई त अलि माथिसम्म दाइ के हो अब माथितिर को छ उहाँ पनि पुगेर आउनु जाने लगाइदिनु परेन जम अब यहाँदेखि पनि फेरि हामी उतातिर के भन्छ त्यो भेङ सेन्ट्रल जाने प्लान भइरहेको छ भेङ सेन्ट्रल भनेको हाम्रो घर जाउँ चाहिँ जाउँ न यही हो मौका घुम्ने यहाँदेखि फेरि आइँदैन अब हामी पनि के भन्छ ट्राफिकसँगले होइन हामीले यहाँबाट निस्किसकेका छौँ हाम्रो गाउँ देवदार टायर त चिल्लै खाँदै टायरमा पनि लगाइदेऊ न मसँग कहाँ जानु मन छ के खासमा जाउँला भरे राति भोलि जहिले जतिखेर नि भयो नि जाउँला ल हामी यहाँबाट पनि निस्किसकेका छौँ के छैन है यताबाट होइन यसले फेरि मेरो सकप उडाउने भयो कि खोइ मलाई पनि हिजो के छैन जस्तो लागिरहेको छ कि बाइकमा अब के छैन भन्ने कुरा चाहिँ थाहा छैन तर के छैन हाम्रो गाउँ सुन्नुलाई चाहिँ पुरै 3 किलोमिटरसम्म अफरोडै अफरोड हो अनि त्यही भएर चाहिँ अब के भन्छ अफरोड बाटो चलिरहेको छु त हाम्रो दाजुभाइ भाउजूहरू छोरी ज्वाइँहरू आउँदै हुनुहुन्छ अनि हामी चाहिँ अगाडि त दुईजना सर्दै छौँ चलो चलो आगे चलो हामी हाम्रो गाउँमा टोलमा पनि आइसकेका छौँ हैन बाख्रा पनि कस्तो अटेरी यार ह्याप्पी होली फाइनली घर पनि पुगिसकेका छौँ अब घरमा के कस्तो हुँदैछ हेरौँ न त ह्याप्पी होली
चिटिक्क भएर बसिसक्यो त ह्याप्पी होली यहाँ प्रतीक्षा घरमा पुरै कपडा हाम्रो यसो गरेर लगाऊ न यसो गरेर न लगाइदेऊ न लाउन जानेन अर्को औँलाले यहाँ लगाऊ न यसो गर न यो हात यसो गर त यसो गर हो यसो गरेर अब यहाँ लगाइदेऊ ले होली बाई ह्याप्पी होली लौ मार्यो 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 भएन अझै लाउनुपर्छ अलिअलि अलिकता लाग्यो फेरि नआउनु भोलि शनिबार ए सन्तोष दाइ चोखी रहेछ है यति राम्रो देखियो हुँदैन ए यता हुन्छ नि त लाउनु पर्छ दादा होइन त्यो मिल्दैन बुढा नमानो होली हे यता यही खोज्नु आएको रुइसकेको त्यो अमिर त्यो भगिहाल रङ सक्यो त्यो हान्न मिल्दैन नि मलाई हान्ने नि त्यसले उता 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 रुन लागेको हो र रुनु हुँदैन नि ए अनि के लिएर आएको हातमा होइन त्यो के को हो बहिनीलाई खोइ लगाइदिएको त अब बहिनीलाई खोइ लगाइदिएको त नि ल अब होली पनि सकेछ जस्तो लागिरहेको छ हामीलाई कि छैन सकेको आमामा लुगा चाहिँ फोहोर पारिदिनु भयो क्या केटाहरूले यो लुगा उठाउँदा हुन्न उठाइदिउँ न के हो अरे फेरि मलाई पनि देखाइदेऊ त के हो यो के को यो के हो के को हो र के ल्याउनु एकचोटि हाँसिदेऊ त ढोकै बन्द गर्नु हो नि भाउजू लुकिहाल्नु भयो सानो बुनु खै लिएर आउनु नि आर्यन 5 कता गयो भित्रै छ कहाँ यहीँ भित्र मात्र लगाइदिनु है गालामा खै आर्यन आर्यन खेलेर बसेको यहाँ होली लाग्यो कसले लगाइदियो त्यहाँ होली यहाँ मात्र है बुझ्न बनाइदिनु निनालाई ह्याप्पी होली भाउजूलाई थोरै टिका लगाइदिन्छु टिका मात्र लगाइदिन्छु अनि यो ब्याउली बनेर बस्या भन्छ त नि टिका लाउने फेरि एकचोटि पोज दिन जन्म देखाउनु न यस्तो बेला त यहाँ बुनु अब छिन जानु ए अबि खेलेर जोर आउने बेला भइसक्यो के लाइदिनु ए बाहिर पो चल्दै त नि आएको सिनेरी गएको होला बाहिर आउँ भनेको सरासर चल्दै त आर्यन 5 डेन्जर बनाइदियो त छोड न मभन्दा अग्लो भइसकेछ भतिजेहरू पनि कति अग्लो भएको हौ अरे कस्तो भयो नि त होली त एकदम रमाइलो भयो नि ए कति धेरै सोल्टिनीहरू आएको थियो त्यहाँनिर
आर्यन छुट्यो गोर लागेछि बर्का बाउ गोर लागेछि हो बर्का बाउ चार वर्षको केटा पो भयो 4 वर्षको भयो कसरी कसरी 70 देखि 4 भयो त 4 वर्षको केटा भयो 70 देखि 4 74 भएन 74 भइसक्नु भयो अन्त त्यो 4 वर्षको केटा म भएन हो हो बर्का बाउ अब होइन मेले भगवान हम जोगेरा कहछु हम ले ले बर्का बाउ होली हैप्पी होली ए यो भाइ सुदीप सुदीप एकटा जोगेरा कहछु हैन ए फोटो ले बोल ए 1 मिनेट हैप्पी होली ए मेरो बारी माइली भाइ हो ए ये सब फोटो लेते ऐना ये सब फोटो लेते आदमी का पेश कर दिए है हां कथि में पेश करते वाह वो टिकटॉक में हां ब्याज टिकटॉक में बुढ़वा हम तो गिरा कहू क्या हां हाम्रो बाबुले के अरे ए अर्कै ए हाकिम टिकटॉक में हमरा नहीं लाया सबै सक्बै कि हम तो गिरा कहू सक्बै कि हमर भाई थे गल गया हम टिकटॉक लुगा हालो देवसी के हालो भने भोलि भन्छ दिन पर्छ जो अब तो भेट गए फोटो ले बोलो नहीं ले हां एकदम निकाल दो त्यो सक्नु हां ले बर्का बाउ निक्से बनाइयो अगामै भेटेछौ अब यस्तै हो साथीहरू होइन हाम्रो होली लगभग सकिन पनि लागिसक्यो अनि हामी चाहिँ अब यता तल गाउँतिर जाँदैछु यतातिर होली खेल्ने पार्टीहरू पनि होइन सानो सानोदेखि ठुलो सबैजना होली खेल्नलाई चलिदिरहेको छ होइन भाइ हो अनि त्यही हो ले सब गरेको ह्याप्पी होली अनि अब के गर्ने भ्लगलाई इन हान्ने भयो केटा हो हान्ने मान्नु ल साथीहरू अब हाम्रो भ्लग भनेको यहीसम्म हो अब लगभग सायद हामी गाईघाटै पनि पुग्न सक्छौँ होइन अनि अब के हुन्छ भने थाहा छैन कहाँ पुग्छौँ अब सर्वप्रथम त ज्वाइँलाई सम्बन्धित बहिनी कहाँ लगेर जिम्मा लाउनु पऱ्यो ज्वाइँलाई होइन हामीले अब ज्वाइँलाई लिएर आइसकेको यतातिर अनि त्यही हो आजलाई चाहिँ अब यति नै होइन फेरि हेर्दै गरौँला बाई बाई टेक केयर